संसार में अरु देश विशेषकर थाईलैंड पूर्वी एशिया का अरु थुप्रे देश आयरलैंड अफ्रीका जति जति बेला जनसंख्या को बनावट में युवा को जमात बढ़ी होती तीति बेला धेरे प्रगति करगति करने को एवटा उपाय के रही जनसंख्या को योजना बनाने पर्ने रहे जनसंख्या भएको जनसंख्या कहाँ कहाँ छन् त्यसलाई चाहिँ योजना बनाउने राम्रोसँग चाहिँ वितरण गर्ने अब वितरणमा पनि हाम्रो ठूलो समस्या छ अहिले यसै पालीको जनसंख्याले देखाउँदै छ हामीसँग हिमालमा 34 जना पर किलोमिटर बस्छन् पहाडमा 150 भन्दा बढी पर किलोमिटर जनघनत्व छ भने तराईमा 400 भन्दा बढी हामीसँग जनघनत्व छ भनेपछि यो पनि ब्यालेन्स भएको छैन यो ब्यालेन्स गर्नको लागि पनि हाम्रो सरकारको त्यतातिर ध्यानै गएको छैन र अर्को चाहिँ हामीसँग भएको यस्तो राम्रो उमेर समूहको जनसंख्या जो चाहिँ चाँडै नै अब वृद्ध बुढ्यौलीतिर जाँदैछ त्यो जनसंख्याको पनि उपयोग भएको छैन यो सबै भन्नुको तात्पर्य मेरो के छ भनेदेखि स्वास्थ्य मन्त्रालयले जनसंख्यालाई जति धेरै प्राथमिकतामा राख्नुपर्ने हो त्यति राख्न सकेको छैन नेपालले विशेष गरिकन नेपाल सरकार र प्रदेश सरकारले चाहन यो गर्न पर्ने जरुरी चाहिँ के छ भनेदेखि छुट्टै मन्त्रालय बनाऊ नेपाल सरकारमा छुट्टै एउटा मन्त्रालय जनसंख्या र मानव स्रोत योजना को छुट्टै एउटा मन्त्रालय बनाऊ र यो मन्त्रालयले चाहिँ कुन ठाउँमा जनसंख्या पुगेको छैन त्यहाँ कसरी जनसंख्या पुर्याउनको लागि मदत गर्ने फेसिलिटेट गर्ने सहजीकरण गर्ने र जुन ठाउँमा ओभरक्राउड भएको छ बढी जनसंख्या छ त्यसलाई कसरी घटाउने भन्नेतिर पनि रणनीति बनाओस् र भएको जनसंख्याको विशेष गरिकन उमेर समूह 15 वर्ष माथि 65 वर्ष भन्दा मुनिको उमेर समूहलाई कसरी उपयोग गर्ने विकासमा भन्ने किसिमको योजना बनाओस् भनेर मैले सरकारसँग मागै गर्नको लागि म यहाँ उभिएको हो धन्यवाद।